नेकपा सचिवालय बैठक आज बस्दै प्रदेश नम्बर 5 को स्थायी राजधानी र नामाकरणको प्रस्तावमा आज मतदान हुने। आकस्मिक र कोभिड बाहेकका सबै सेवा बन्द गर्ने चिकित्सकहरूको चेतावनी। बजारमा म्याद गुज्रिएका सामान रिलेबलिङ गरेर बेच्ने गिरोह सक्रिय। कक्षा 12 को परीक्षा पुरानै ढाँचामा हुने। बेलारुसमा शासकको विरोध गर्दै 1 लाख भन्दा धेरै सडकमा उत्रिए। र आइपिएलमा बेंगलोरलाई हराउँदै दिल्ली शीर्ष स्थानमा। नमस्कार, सही समाचार हाम्रो अधिकार खबरी नेपालको दिउँसो 12 बजेको समाचार बुलेटिनमा हार्दिक स्वागत गर्दछु। म गंगा न्युपाने। अब पुरा समाचार। दुई पटक स्थगित भएको सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक आज बस्ने भएको छ। अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल बीच हिजो भएको छलफलपछि आज अपराह्न 4 बजे प्रधानमन्त्री निवास बालुवाटारमा सचिवालय बैठक बस्ने तय भएको दाहालको सचिवालयले जनाएको छ। बैठकमा एकता प्रक्रियाका बाँकी काम, मन्त्रीमण्डल पुनर्गठन र सरकारले गरेको पछिल्लो राजनैतिक नियुक्तिका विषयमा छलफल हुने जनाइएको छ। सरकारले गत बिहीबार मुख्य सचिव नियुक्ति र विभिन्न 3 देशमा राजदूत सिफारिस गरेपछि अध्यक्ष दाहाल र उनी निकट नेताहरू असन्तुष्ट देखिएका छन्। सचिवालय बैठक शनिबार नै बोलाइएको भए पनि आवश्यक तयारी नपुगेको भन्दै आइतबारका लागि सारिएको थियो। तर यही बीचमा प्रधानमन्त्रीका 4 जना सल्लाहकार सहित सुरक्षा दलका सदस्यहरूमा कोरोना संक्रमण देखिएपछि आइतबार बोलाइएको बैठक पनि स्थगित भएको थियो। प्रदेश नम्बर 5 को स्थायी राजधानी र नामाकरणको प्रस्तावमा मंगलबार प्रदेश सभामा मतदान हुँदैछ। सरकारले शुक्रबार दर्ता गरेको नाम लुम्बिनी र स्थायी राजधानी दाङको देउखुरी क्षेत्र हुने भन्ने प्रस्तावमाथिको छलफल सोमबार सकिएको थियो। सभामुख पूर्णबहादुर खर्तीले छलफल सकिएको 18 घण्टाभित्र संशोधन प्रस्ताव दर्ता गर्ने सदस्यका लागि प्रदेशसभा स्थायी राजधानी र नामाकरण सम्बन्धी आन्तरिक कार्यविधि 2077 को दफा 6 उपदफा 1 बमोजिम 18 घण्टाको समय उपलब्ध गराएका छन्। बिहान 8:30 बजेसम्म एउटा मात्र संशोधन प्रस्ताव दर्ता भएको छ। संशोधन दर्ताको समय मंगलबार 10:30 बजे सकिएको थियो। प्रदेश सभा सचिवालयका अनुसार बिहान 8:30 बजेसम्म जनता समाजवादी पार्टी नेपालका तर्फबाट प्रदेशको नाम थारूहट अवध मगराज नामाकरण गर्न माग गर्दै संशोधन दर्ता भएको छ। पार्टीका प्रमुख सचेतक सहज राम यादव र सदस्य पूर्वमती ढेङ्गा मगरले संयुक्त संशोधन प्रस्ताव दर्ता गराएका हुन्। प्रदेशसभाका नेकपाका प्रमुख सचेतक एवं कार्य व्यवस्था परामर्श समितिका सदस्य भूमेश्वर ढकालले मंगलबारको बैठकमा संशोधन दर्ता गर्ने संशोधनकर्तालाई सुरुमा बोल्ने मौका दिइने र त्यस लगत्तै प्रस्तावलाई मतदान प्रक्रियामा लैजाने बताए। 87 जना प्रदेशसभा सदस्य रहेको प्रदेशसभामा नेकपाका मात्र 61 सदस्यहरू रहेका छन्। तीमध्ये सभामुख बाहेक 60 सदस्यले मतदान गर्न पाउनेछन्। नेकपाको संसदीय दलको सोमबारको बैठकले प्रस्तावको पक्षमा मतदान गर्ने व्हिप जारी गरिसकेको छ। त्यस्तै कांग्रेसका 19 सदस्यमध्ये लुम्बिनी क्षेत्रका 13 ले विपक्षमा र राप्ती र भेरीका 6 जनाले प्रस्तावको पक्षमा मतदान गर्ने सम्भावना रहेको छ। जनता समाजवादीका 6 मध्ये 3 ले पक्षमा र 2 ले विपक्षमा मतदान गर्ने जानकारी दिएका छन्। यद्यपि नेकपा बाहेक कुनै पार्टीको पनि अहिलेसम्म संसदीय दलबाट निर्णय गराएको छैन। त्यस्तै एक मात्र सदस्य रहेको राष्ट्रिय जनमोर्चाले पनि अहिलेसम्म निर्णय सार्वजनिक गरेको छैन। तोडफोड र भाडा भैलोका बीच प्रदेश नम्बर 5 को स्थायी राजधानी र नामाकरण प्रस्तावमाथिको छलफल सोमबार सकिएको थियो। मुख्यमन्त्री शंकर पोखरेलले प्रदेशमा छलफल नगरी पार्टीको केन्द्रीय नेतृत्वसँग समझदारी जुटाएर प्रस्ताव पेश गरेपछि प्रदेशसभामा प्रमुख प्रतिपक्ष कांग्रेस, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाले पनि प्रक्रिया र स्थान दुवैको विरोध गर्दै आएका छन्। चिकित्सा शिक्षा र सेवा सुधारका लागि अञ्चन्द्र डाक्टर गोविन्द केसीसँग वार्ता गर्न सरकारले 2 दिनभित्र टोली नबनाए देशभर आकस्मिक र कोभिड बाहेकका सबै सेवा ठप्प गर्ने चेतावनी चिकित्सकहरूले दिएका छन्। नेपाल चिकित्सक संघले सरकारलाई
72 घण्टे अल्टिमेटम दिएको 24 घण्टा बितिसक्दा पनि वार्ता टोली गठन नगरिएपछि हडतालमा जाने चेतावनी दिएको हो। 6 बुँदे माग अघि सारेर 22 दिनदेखि अनसनरत डाक्टर केसीको स्वास्थ्य गम्भीर बन्दै गएको छ। उनको उमेर र फैलिँदो कोभिड-19 संक्रमणका कारण लामो समयसम्म अनसनमा बस्न दिन नसकिने निष्कर्षमा चिकित्सकहरू पुगेका हुन्। चिकित्सकले सोमबार नेकपा अध्यक्ष पुष्पकमल दाहाल र कांग्रेस सभापति शेरबहादुर देउवालाई भेटेर डाक्टर केसीको जीवन रक्षा गर्न तथा आम जनताको फाइदा हुने माग सरकारबाट पूरा गराउन आग्रह गरेका छन्। यसैबीच डाक्टर केसीले अघि सारेका माग सम्बोधन गरेर जीवन रक्षा गर्न माग राख्दै प्रमुख प्रतिपक्षीय कांग्रेसका नेताहरूले सोमबार महाराजगञ्ज स्थित शिक्षण अस्पताल परिसरमा धरना दिएका थिए। नेपाली कांग्रेस, राप्रपा, साझा पार्टी तथा नागरिक समाजका विभिन्न तह र तबकाले वार्ताका माध्यमबाट समस्या समाधान खोज्दै डाक्टर केसीको जीवन रक्षाका लागि पहल थाल्न सरकारको ध्यान आकर्षण गराएका छन्। स्वदेशी पुस्तक किनौं, शब्दार्थ प्रकाशनका शब्दकोशहरू पढौं। शब्दार्थ प्रकाशन। म्याद नागेका उपभोग्य वस्तु बजारमा छ्यापछ्याप्ती पाइन थालेको छ। उत्पादन मिति तथा ब्याज नराखेर वा नयाँ लेबल लगाएर समेत सामान बेचबिखन गर्ने गरिएको पाइएको छ। कोभिड-19 नियन्त्रणका लागि सरकारले लामो समय लकडाउन तथा निषेधाज्ञा गर्नाले अर्बौंका सामानको म्याद गुज्रिएको हो। उपभोग गर्ने समय सकिएका सामान उत्पादक कम्पनीलाई फिर्ता गर्नुपर्नेमा आयातकर्ता र वितरकले नै बजारमा पुर्याइरहेका छन्। खुद्रा पसलमा म्याद नागेका सामानको रिप्लेस वितरक मार्फत आउने सेल्सम्यानहरूले गर्दछन्। होलसेलबाट खरिद गरिएका सामानको हकमा होलसेलले नै रिप्लेस गर्छन्, तर म्याद सकिएको सामान वितरक र होलसेलबाटै खुद्रामा पठाइने गरिएको छ। म्याद गुज्रिएका सामानमा रिलेबलिङ गर्ने गिरोह नै सक्रिय रहेको पाइएको छ। महानगरीय प्रहरी वित्त कालीमाटीले आइतबार म्याद गुज्रिएका सामग्रीमा नयाँ मिति टाँसेर वितरण गर्दै आएको एक समूहलाई पक्राउ गरेको छ। यसअघि आयात र डिस्ट्रिब्युटर्सको गोदाममा छापा मार्दा ल्यापटप, सवारी साधन र बिल बिजोग सहित 8 जना पक्राउ परेका थिए। खाद्य वस्तुको म्याद प्राय 6 देखि 12 महिनासम्म हुने गर्दछ। आयात गरेर बिक्री गर्नुपर्ने वस्तु विभिन्न तह पार गर्दै रिटेलरमा 4-5 महिनासम्ममा आइपुग्ने व्यवसायीहरू बताउँदछन्। कोरोना संक्रमण कोभिड-19 का कारण 6 महिनादेखि हुन नसकेको कक्षा 12 को परीक्षा विद्यार्थी उपस्थितिकै आधारमा सञ्चालन गर्ने अनुमतिका लागि शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले मन्त्री परिषदमा प्रस्ताव पठाएको छ। 3 दिन अघि पठाएको सुझाव सहितको प्रस्तावमा कक्षा 12 को विद्यालय शिक्षाको अन्तिम परीक्षा भएको र स्वदेश तथा विदेशमा समेत उच्च शिक्षा हासिल गर्न राष्ट्रिय परीक्षा बोर्डले सञ्चालन गरेको लिखित परीक्षा नै मान्य हुने भएकाले उपस्थितिकै आधारमा परीक्षा सञ्चालनका लागि प्रस्ताव पठाएको उपसचिव विदुर राजगिरीले जानकारी दिए। शिक्षा मन्त्रालयले दिएको निर्देशन अनुसार बोर्डले 12 को परीक्षा सञ्चालनबारे सुझाव सहित प्रतिवेदन मन्त्रालयमा भदौ अन्तिम साता बुझाएको थियो। उपसचिव गिरीका अनुसार सो परीक्षा लिखित रूपमै सञ्चालनको विकल्प नभएकाले स्वास्थ्य सुरक्षा अपनाएर पुरानै प्रणालीमा सञ्चालन गर्न मन्त्रालयले सुझाव प्रस्ताव गरेको हो। 4,33,180 विद्यार्थी परीक्षाको पर्खाइमा रहेका छन्। विदेशका विश्वविद्यालयमा स्नातक तहको भर्ना तथा पठन पाठन नै सञ्चालन भएको अवस्थामा नेपालमा अझै परीक्षा नभएकाले विदेशमा उच्च शिक्षा हासिल गर्न चाहने आफूहरूको भविष्य अन्यलमा परेको ती विद्यार्थीहरूको गुनासो रहेको छ। विद्यार्थीको शैक्षिक सत्र खेर जान नदिन मन्त्रालयले दशैं तिहार पछि परीक्षा सञ्चालन गर्ने लक्ष्य लिएको छ। बेलारुसमा सरकारको विरोध गर्दै राष्ट्रपति विरुद्ध 1 लाख भन्दा धेरै मानिस सडकमा उत्रिएका छन्। लगातार 6औं पटक राष्ट्रपतिमा निर्वाचित बनेका एलेक्जेन्डर लुकासेन्कोले निर्वाचनमा धाँधली गरेको भन्दै प्रतिपक्षी दल सहित आम नागरिकहरू प्रदर्शनमा उत्रिएका हुन्। प्रदर्शनकारीले राष्ट्रपति लुकासेन्कोको
राष्ट्रपति पदबाट तत्काल राजीनामा र राजनैतिक बन्दीको रिहा लगायत माग राख्दै आएका छन्। राजधानीमा पछिल्लो समय हरेक दिन प्रदर्शनहरू व्यापक बन्दै गएपछि सरकारले उनीहरूलाई पक्राउ गर्नुको साथै सुरक्षा व्यवस्था कडा गरेको छ। प्रहरीले प्रदर्शनकारीमाथि पानीको फोहरा हाल्नुका साथै धरपकड गरेको छ। मानवाधिकारवादी संगठनहरूका अनुसार आइतबार मात्रै राजधानीमा 1,20,000 मानिस प्रदर्शनमा उत्रिएका थिए। पछिल्लो 2 महिनादेखि नै राजधानीमा विरोध प्रदर्शनहरू हुँदै आएको छ। गत अगस्त 9 मा सम्पन्न राष्ट्रपतीय निर्वाचनको परिणाम लुकासेको पक्षमा आएपछि प्रतिपक्षी लगायत आम नागरिकहरू आन्दोलित बनेका हुन्। दिल्ली क्यापिटल्स चौथो जितका साथ इन्डियन प्रिमियर लिग आइपिएल को शीर्ष स्थानमा उक्लेको छ। दिल्लीले सोमबार स्टार ब्याट्सम्यानहरूले भरिएको रोयल च्यालेन्ज बेंगलोरलाई 59 रनले पराजित गर्यो। अस्ट्रेलियन खेलाडी मार्कल स्टोन्सको अभिजित 53 रनमा दिल्लीले दुबई अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा 4 विकेट गुमाई 196 रन बनाएको थियो। शिखर धवनले 32, पृथ्वी शॉले 42, कप्तान श्रेयस अय्यरले 11 र ऋषभ पन्तले 37 रन बनाए। कागिसो रावाडाले 4 ओभरमा 24 रन खर्चेर 4 विकेट लिएपछि बेंगलोरले 9 विकेट गुमाई 137 रन मात्र बनाउन सक्यो। रावाडाले बेंगलोरका कप्तान विराट कोहली सहित वाशिंगटन सुन्दर, शिवम दुबे र ईशुरू उडानालाई आउट गरेका थिए। दिल्लीले 5 मध्येको चौथो खेल जित्दै पूर्ण शीर्ष स्थानमा आएको हो। तर सशक्त प्रदर्शन गर्दै आएको दिल्ली अगाडि हार बिहोरेपछि बेंगलोर तेस्रो स्थानमा यथावत रहेको छ। 5 मध्येको 3 खेल जितेको मुम्बई इन्डियन्स पहिलोबाट दोस्रो स्थानमा झरेको छ। नेकपा सचिवालय बैठक आज बस्दै प्रदेश नम्बर 5 को स्थायी राजधानी र नामाकरणको प्रस्तावमा आज मतदान हुने। आकस्मिक र कोभिड बाहेकका सबै सेवा बन्द गर्ने चिकित्सकहरूको चेतावनी। बजारमा म्याद गुज्रिएका सामान रिलेबलिङ गरेर बेच्ने गिरोह सक्रिय। कक्षा 12 को परीक्षा पुरानै ढाँचामा हुने। बेलारुसमा शासकको विरोध गर्दै 1 लाख भन्दा धेरै सडकमा उत्रिए। र आइपिएलमा बेंगलोरलाई हराउँदै दिल्ली शीर्ष स्थानमा। दिउँसो 12 बजेको समाचार बुलेटिन अहिलेलाई यति नै। समाचारप्रति केही सल्लाह सुझाव तथा जिज्ञासाहरू रहेका छन् भने तपाईहरू मलाई @गंगा खबरीमा ट्विट गर्न सक्नुहुन्छ। अर्को समाचार बुलेटिन लिएर हामी साँझ 5 बजे उपस्थित हुने नै छौं। सही समाचार हाम्रो अधिकारको लागि हेर्दै गर्नुहोला खबरी नेपाल। हवस् त, नमस्कार।